This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। नेपालका सन्दर्भमा कम्युनिस्ट पार्टीहरू राजनीतिक परिवर्तनका लागि हुने सङ्घर्ष र आन्दोलनका लागि सधैँ अब्बल साबित भएका छन्। तर जब तिनै कम्युनिस्ट पार्टीहरूलाई सत्ता सञ्चालनको बागडोर आइपुग्छ तब प्राय उनीहरू अपरिपक्व देखिन्छन्। यद्यपि राज्य सञ्चालनको सन्दर्भमा अन्य पार्टीहरूको अवस्था पनि त्योभन्दा खासै भिन्न हुन सकिरहेको छैन। अब पुरानो सन्दर्भ त सिद्धियो। अब नयाँ सन्दर्भ के नेपालमा कम्युनिस्ट पार्टी एक हुनु पर्दैन भन्दा पर्छ। दुवैले समाजवादतिर जाने भनेका छ पार्टीहरूले। त्यसो हुँदा त्यो भित्रका सकारात्मक पक्षहरू फेरि छलफल गर्छ, बहस गर्छ, कुनै बेला एक ठाउँमा आउँछ नै भन्ने हाम्रो विश्वास रहेको छ। एमाले र माओवादी मिलेर बनेको एउटा नयाँ पार्टी नेकपालाई सर्वोच्चको फैसलाले अवैध मात्र घोषणा गरेन, नेकपामा लामबद्ध रहेका नेता कार्यकर्तालाई आफ्नो आफ्नो घर फर्किन भन्यो। अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहेको बेहोराको जानकारी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डलाई दिने भनी निर्णय भएको हुँदा जानकारीको लागि अनुरोध छ भन्ने दुईटा पत्र प्राप्त भयो पत्रकारहरूलाई। यद्यपि सर्वोच्चको यो फैसला आउनु पूर्व नै नेकपा भित्र गुटबन्दी र विवादको श्रृङ्खला निरन्तर चलिरहेकै थियो। साबिक नेकपा कायमै रहेका बेला माधव नेपाल र प्रचण्ड एकातिर अनि केपी ओली अर्कोतिर भएर एक आपसमा पौठे जोरी खेलिरहेका थिए। उनीहरूको घोषित महाभारतले जनता आजित भएका बेला सर्वोच्चको नाम सम्बन्धी फैसला आयो। त्यो फैसलाले व्यावहारिक रूपमा अलग भइसकेका माधव नेपाल र झलनाथ खनाल पक्षलाई केपी ओलीको नेतृत्वमा फर्किनुपर्ने बाध्यता सृजना गरिदियो। उता प्रचण्डले चाहिँ भुइँको टिप्न जाँदा खल्तीको गुमाए। उनको पक्षमा लामो समयदेखि साथ दिँदै आएका रामबहादुर थापा, लेखराज भट्ट, टोप बहादुर रायमाझी जस्ता हस्तीहरूले ओलीलाई साथ दिने निर्णय लिए। फैसलापछि प्रचण्ड त फेरि पर्खर हेरको रणनीति अपनाएर आफ्नो शक्ति कसरी विस्तार गर्ने भन्ने दाउमा छन्। उनका अगाडि कुनै दलसँग सके एकता नभए गठबन्धन गर्नुपर्ने विकल्प मात्रै बाँकी छ। सिंगै पार्टी एकीकरण गरौँ भनेर वातावरण बनाउने स्थितिमा हामी त्यसको निम्ति पनि तयार हुन्छौँ र त्यस अवस्थामा एउटै पार्टीको सरकार पनि बन्न सक्छ। त्यो चाहिँ खुला छ। यदि आगामी निर्वाचनमा प्रचण्डले त्यस्तो विकल्प नरोजे एक्लै अघि सरे सम्भवतः उनको राजनीतिक जीवनमै उनी निरीह साबित हुन सक्छन्। उनलाई यो सम्भावित सबै परिणामहरूको आंकलन छ। त्यही भएर उनले ओलीको तीव्र विरोधी हुँदाहुँदै पनि तत्काल उनलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेका छैनन्। यसको मतलब हो आगामी राजनीतिमा आफ्नो कदम कसरी अगाडि बढाउने भन्ने बारेमा उनी अहिलेसम्म स्पष्ट भइसकेका छैनन्। सर्वोच्चको यो फैसलाले सबैभन्दा बढी समस्यामा कुनै पार्टी छ भने त्यो देशको सबैभन्दा ठूलो पार्टी नेकपा एमाले रहेको छ। आजको दिनमा नेकपा एमाले एकातिर सत्ताको नेतृत्वमा छ भने अर्कोतिर सबैभन्दा ठूलो प्रतिपक्ष पनि। मानहानि कति समय भयो भने समान हैसियत भएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सँगसँगै कुर्सी राखेको कुर्सीले बेपत्ता पारिन्छ। त्यो त अपमानको पनि हात हो। त्यो त कसो उहाँले मात्रै सहेर बस्नु, म भएको त त्यो सहनेवाला मान्छे भयो। प्रधानमन्त्री केपी ओलीको आजको दिनमा सबैभन्दा बढी कोही विरोधी छ भने त्यो एमालेकै माधव नेपाल पक्ष हो। माधव नेपाल पक्ष यस्तो धर्म सङ्कटमा छ कि न उसले केपी ओलीलाई स्वीकार गर्न सक्छ न उसलाई विस्थापन गर्न नै।
केपी ओलीलाई आजको दिनमा सत्ताबाट तत्काल बहिर्गमन गर्ने पहिलो लाममा कोही छ भने त्यो माधव नेपाल पक्ष नै हो। केपी ओलीको विरोध पनि गरिरहने अनि एमाले भइरहनु पर्ने माधव नेपाल पक्षको दुःख पनि अचम्मको छ। दुनियाँलाई जग जाहेर छ आजको दिनमा माधव नेपाल पक्ष केपी ओलीसँग मनैदेखि मिल्ने अवस्थामा छैनन्। यो कुरा बुझेका ओलीले पनि माधव नेपाल पक्षलाई एमाले बाहिरको बाटो देखाइरहेका छन्। माधव नेपाल पक्ष एमाले छोडेर अर्को बाटो लागोस् भनेर वरिष्ठ 4 जना नेताहरूलाई 6 महिनाका लागि निलम्बन गरिसकिएको छ। साधारण सदस्य समेतबाट कारबाहीमा परिसक्दा माधव नेपाल पक्षले एमाले भित्रै समानान्तर कमिटी सञ्चालन गर्ने निर्णय गरिसकेको छ। सत्तारूढ दल भित्रको यस्तो रणाकोले देश र जनतालाई आजित बनाइसकेको छ। हामी जनताले कति सहनी त नेताहरूले जे गरे नि सहनी त कुरा आउँदैन। यस्तो तालले हुँदैन। अब के गर्ने? हाम्रो पनि एउटा समय छ। हाम्रो पनि यस्तो बेला एकातिर ओलीको विकल्प खोज्ने काम भइरहेको छ। प्रधानमन्त्री ओलीले कानून अनुसार आफूलाई बहिर्गमन गरेर देखाउन चुनौती दिइरहेका छन्, तर त्यस्तो हैसियत अहिलेसम्म अन्य दलहरूले निर्माण गरिसकेका छैनन्। एमाले भित्रको आन्तरिक द्वन्द्वको शिकार समग्र देश बनिरहेको छ। यसको राजनीतिक पट्टाक्षेप कहिले र कसरी हुने हो, आजको मुख्य राजनीतिक चासो यही हो। एमाले भित्र यो घर झगडाको शिकार सिङ्गो देश भएको छ। एमाले हुँदा मात्रै होइन, त्यसअघि साबिकको नेकपा हुँदै सत्तारूढ पार्टीभित्र विवाद सृजना भइसकेको थियो। त्यो बेला नेकपामा रहेको त्यो विवाद अहिले एमालेमा सरेको छ। एकले अर्कालाई स्वीकार गर्न नसक्ने अवस्थामा रहेको एमाले भित्रको यो विवादले आम नेपाली जनताले नेकपाको सरकारसँग देखेको सपनामाथि तुषारपात बाहेक केही भएको छैन। आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री गोकुल बास्कोटा। गोकुलजी, वेलकम टु द ब्राभो डेल्टा शो। हजुर, धन्यवाद भूषणजी। धेरै भयो भेटघाट नभएको। तपाईँलाई त मान्छेहरूले भेटिरहेका छन्, तपाईँलाई भेट्न पनि गाह्रो छ सामान्य मान्छेले। त्यसो त यहाँहरूलाई पनि भेट्न गाह्रै छ। सुनिरहेछौँ के भनिरहनु भएको छ, कतातिर देशलाई डोराइरहनु भएको छ, क्लोजली हेरिरहेका छौँ। अब एकैछिन आजको कन्टेक्स्टलाई सजिलोका लागि सर्वोच्चले जसरी तपाईँहरू भावनात्मक रूपमा, विधि विधानका रूपमा, आइडियोलोजीका रूपमा एक हुन कोसिस गरिरहेको एउटा पार्टीलाई सर्वोच्चको पछिल्लो फैसलाले चाहिँ नि फुटाइदियो भनौँ न, अथवा जुटाइदियो। तर त्यो जुटेको नेकपा एमाले फेरि फुटको सङ्घारमा देखियो। यो कसरी बुझ्ने एउटा सामान्य जीवनले? बेमानीको रूपमा बुझ्ने, राजनीतिक बेमानीको रूपमा बुझ्ने भूषणजी। किनभने तपाईँले दुईवटा कुरा उल्लेख गर्नुभयो, आइडियोलोजिकल र व्यवहारिक मिलनको बिन्दुतर्फ जाँदै थियो। सर्वोच्चले गरेको निर्णयले तपाईँहरूलाई जुटाइदियो वा फुटाइदियो भन्नुभयो। सर्वोच्चले जुटाइदिएको पनि होइन, फुटाइदिएको पनि होइन। सर्वोच्चसम्म जाने वातावरण सिर्जना गर्न जसले बेमानी गरे त्यसको परिणाम यो हो। त्यसैले सर्वोच्चले त यति मात्रै भन्यो, दर्ता प्रक्रिया मिलेन, मिलाएर आउनुहोस् 15 दिनभित्र भन्यो। 15 दिनभित्र उग्राएर बसेपछि नगएपछि अब चाहिँ राजनीतिक रूपमा फुट्यो र एमाले चाहिँ फुटेको होइन। दुईटा एमाले फुटेको होइन, माओवादी पनि फुटेको होइन। एमाले पनि चोइटिन खोज्दैछ, माओवादी पनि आफैले चोइट्याउन सुरु गरेको हो, त्यति हो। चोइटाउने भन्ने शब्द चाहिँ नि ठिक हो। मोर्चा बनाएर चुनावमा गएको यो सरकार, अहिले केपी ओलीको सरकार बन्दाखेरि पार्टी एक भएको एउटै पार्टीको सरकारको रूपमा केपी ओलीले प्रधानमन्त्रीत्व ग्रहण गरेको होइन। त्यो चाहिँ माओवादीले समर्थन दिएपछि अनि मात्रै उहाँ हुनुभएको। अर्थात् अहिले केपी ओली 2 दलीय सरकारको चाहिँ तर्फबाट बनेको प्रधानमन्त्री हो। त्यस हिसाबले मैले बेमानी भनेको चाहिँ सर्वोच्चलाई दोष लगाउने, जनतालाई दोष लगाउने,
अब मिडियालाई दोष लगाउने केही पनि आधार छैन कि यो खास गरिकन आइडियोलोजी शब्दावली चाहिँ ठिक थियो कम्युनिस्ट भन्ने तर टोटल आइडियोलोजी जसभित्र जीवन दर्शन पनि पर्दछ त्यहाँ चाहिँ एक हुन धेरै गाह्रो थियो। तर अब आज तपाईँले जसरी भन्नुभयो नि बैमानी भन्ने शब्द यो राजनीति के बैमानीकै पुलिन्दा हो यो बैमानी बिनाको राजनीति सम्भव छैन। आइडियोलोजीप्रति नै मानिसहरू अथवा राजनीतिक दलहरू इमान्दार हुनुपर्दछ त्यस्तो छैन किनभने अहिलेको चालु सत्तारूढ दलको जुन विवाद देखिन्छ नेकपा हुँदै नेकपा एमाले नेकपा माओवादीसँग आइपुग्दा त्यो नितान्त स्वार्थको कुरा हो। जनताले बहुमत नदिए त होइन उनीहरूले बहुमत मागे बहुमत दिए अब जनताको के दोष त्यसैले बेमानी त त्यो जसले त्यो एकता जोगाउन सकेनन् कार्यकर्तालाई के दोष नेताले एकता गरे हुन् नेतैले विभाजन गरे भने त्यो बैमानी जनताको अभिमत प्रति भएको जुन बैमानी एकैछिन बैमानीलाई त्यतातिर लगाउँ न त्यो बैमानीको हिस्सा यो सबै कम्पोनेन्टमा बराबर छ कि कसैमा ज्यादा छ कसैमा कम छ यो बैमानी। अब यसको त हेर्ने आँखा आफ्नो किनभने यसको मापन एउटा अर्को पोलिटिकल मान्छेले गर्न सक्दैन। तर यसलाई अझै सजिलो बनाइदिउँ प्रधानमन्त्री केपी शर्मा ओलीको बैमानीको अंश कति? त्यो चाहिँ नगण्य किनभने फुटाउनु अथवा वामपन्थीको सरकार बनाउँछु भनेर बहुमत आइसकेपछि त्यसलाई टिक्न नदिने कुराको निम्ति किन राजीनामा मागेको प्रधानमन्त्रीको भन्ने कुराको जस्टिफाई नै भएन। भनेपछि राजनीतिक स्थिरताको निम्ति नेताहरू सहमत भएनन् त्यसैले जसले त्यसो गरे तिनीहरू बैमानी हुनु यो पर्थ्यो भूषणजी कि नेपालले पहिलोपल्ट जस्तो खास गरिकन गणतन्त्रै आइसकेपछि पहिलोपल्ट स्पष्ट बहुमतको सरकार बनेको थियो। त्यो एउटा अवसर थियो आफ्ना नीतिहरू र राज्यमा एउटा जग बसाउने कुराको निम्ति त्यसमा नेताहरूको प्रधानमन्त्री बन्नुपर्ने स्वार्थ र पार्टी अध्यक्ष बन्नुपर्ने स्वार्थ र त्यसमा नाचेको गुटबन्दी मौलाएको गुटबन्दीको परिणाम वैमनस्यता बढ्दै गयो। त्यसले चाहिँ कथित राजनीतिक दूरी देखायो। त्यो खास राजनीतिक दूरी थिएन त्यो स्वार्थको पुलिन्दा थियो। त्यहाँनेरि कुरा नमिलेपछि गयो अब म यता जान चाहन्न र यसमा त 16 जना माधव नेपाल र पुष्पकमल दाहालको दोष छ किनभने अधिवेशन नगरिकन अध्यक्ष चाहियो माधव नेपाललाई। छुट्टै पार्टीको रूपमा हेर्ने हो भने 53 सिटले अब त उहाँले 4-5 जनालाई कारबाही गरिसके हुनाले 48 सिटले अब 275 को लिड गर्छु भन्ने कुरा पनि गलत थियो र पार्टीले टुङ्ग्याइसकेका विषय थियो कि 5 वर्ष नै अब आउने अवधि नै प्रधानमन्त्रीको रूपमा केपी ओलीले काम गर्ने भनेर। तर उहाँहरूले नचाहिया पुलिन्दाहरू फन्डाहरू खडा गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ राम्ररी जान सकेन परिणाम यही हो। त्यसैले चाहिँ राजनीतिमा बेमानी नगरिकन जान सकिन्छ त्यसको निम्ति चाहिँ समय लाग्दो रहेछ। हाम्रो पोलिटिक्स फिल्ट्रेसन हुँदैछ। एउटा विशुद्ध पार्टीको आन्तरिक खिचातानी खिचलो वैमनस्यता अस्पष्टताका कारणले जनताका तर्फबाट प्राप्त एउटा स्पष्ट बहुमत तपाईँले जसरी भन्नुभयो नि त्यो स्पष्टतालाई पनि ठुलो धोका भयो नि। जनताको स्पष्टतालाई तपाईँहरूको आन्तरिक राजनीतिले त ठुलो ठेस पुर्यायो नि। पुर्यायो तर जनता त्यहीँ छन् र उनीहरूले पनि मूल्याङ्कन गरिराखेका छन्। त्यस हिसाबले निर्वाचन त आइ नै हाल्छ त्यतिखेर जनताले मूल्याङ्कन गर्लान् कि कसलाई के गरिदिनु पर्ने हो भनेर किनभने दल छन् र मतदाता छन् यिनका नारा छन् र यिनका एजेन्डा छन्। यी उम्मेदवार उठ्छन् र यी भोट माग्न जान्छन् र मतदाताले स्वाभाविक रूपमा मतदान गर्नुपर्छ छनौट गर्नुपर्छ। त्यसो भएपछि त्यो चाहिँ अब आउँदो चुनावको कुरा हुने भयो। तर जनताले नेकपालाई धोका दिएको होइन
नेकपाले जनतालाई कार्यकर्तालाई चाहिँ धोका दिएको हो। त्यो पनि सिङ्गो पार्टीको रूपमा म भन्दिनँ, खास गरिकन केही नेताहरू जो स्वार्थमा चुर्लममा डुबेका थिए, जोसित धैर्यता थिएन, जोसित अरू देश कसरी निर्माण भएका छन् भन्ने कुराको बारेमा इतिहास पढ्यो होला, हो कि कल्पना पनि गरे होला, म भाइ यसो गर्थेँ भनेर अवसर पनि पाए होला राजनीतिमा। तर ती देशहरू निर्माण गर्नको निम्ति चाहिने तयारी कानुनी वा स्रोत साधनको वा समयको तीनटा चिजको धैर्यता देखाउन सकेनन्। त्यसले गर्दाखेरि चाहिँ यो बाँदरको हातको नरिवल जस्तो हुन पुग्यो। तर यसलाई करेक्सन गरिदिने काम चाहिँ फेरि पनि जनताको हुन्छ, किनभने कुनै दल ठुलो हुनु सानो हुनु, कोही प्रधानमन्त्री हुनु वा नहुनुले त्यो दललाई मात्रै अर्थ राख्छ। तर सही विचार सही नेतृत्व स्थापित हुनु वा नहुनुले देशलाई अर्थ राख्छ। अब नेकपा एकीकृत हुँदाखेरि वा हुने प्रयास भइरहँदाखेरिका कुराहरू अलि पुरानो भए। अब सङ्ग्लो एमाले र सङ्ग्लो नेकपा माओवादी केन्द्रको अस्तित्व देखिन्छ र पुरानो जुन एकता रूपी समर्थन थियो त्यो समर्थन नेकपा माओवादी केन्द्रले अहिलेसम्म फिर्ता लिन नसकेको, तर हिजो मात्रै 4 जना मन्त्रीहरूलाई सांसद पदबाट निष्कासन जुन गरे, त्यसलाई चाहिँ नि वर्तमान सरकारलाई नेकपा माओवादी केन्द्रतर्फबाट समर्थन फिर्ता गर्ने प्रारम्भ बिन्दु मान्न सकिन्छ कि सकिन्न? समर्थन फिर्ता गर्ने प्रारम्भ बिन्दु मान्न सकिन्छ कि सकिन्न? अब त्यो प्रारम्भ बिन्दु त मान्न सकिन्छ, तर त्यो कारबाही गैर कानुनी भयो। कसरी? किनभने 4 जना प्रतिनिधि सभाका सांसद जो मन्त्री पनि हुनुहुन्छ, उहाँहरूलाई कारबाही गर्ने आधार चाहिँ के त भन्दाखेरि केपी ओलीको मन्त्री परिषदमा बस्यो भनेर हो नि त हो। अनि समर्थनै उहाँहरूले गर्नुभएको छ भनेपछि समर्थन पुष्पकमल दाहालले नजिक्ने, माओवादी पार्टीको केन्द्रको तर्फबाट दिइएको समर्थन पुष्पकमल दाहालले नजिक्ने, हिजो पुष्पकमल दाहालले सरकार पनि संयुक्त बनाउन नाम सिफारिस गर्ने, अनि आफूले चाहिँ फिर्ता लिन नपर्ने, अनि भइराखेका मन्त्रीहरूले चाहिँ मन्त्री न भने पुष्पकमल दाहालले पनि फिर्ता त ल्याएको छैन भनेपछि त्यो कारबाही त गैर कानुनी भयो नि। दुईटा मापदण्ड भयो नि। पुष्पकमलले किन कारबाही गरेको? कारबाही गर्नुभन्दा अगाडि पुष्पकमल दाहालले समर्थन फिर्ता लिनु पर्थ्यो। त्यो समर्थन फिर्ता लिएर अनि नेकपा माओवादीबाट निर्वाचित सांसदहरू। तपाईँको बुझाइ त्यो भयो। मैले चाहिँ नि यो हिजोको कारबाही जुन छ त्यो नै समर्थन फिर्ता लिने प्रारम्भ बिन्दु हो भनेर बुझ्दाखेरि हामी गलत हुन्छौँ? प्रारम्भ बिन्दु त त्यसको निम्ति यो घुमाउरो बाटो किन हिँड्नु पर्यो र? सिधै फिर्ता लिँदै भइहाल्यो नि। उहाँले चाहिँ गैर कानुनी बाटो लिनु पर्दैन थियो। फिर्ता लिन त हामीले त ओपन अनुरोध गरेका छौँ नि, प्लिज फिर्ता लिनुहोस्। एकचोटि बन्दी बनाउनु भयो, के काम भयो र? अब फेरि छुटिएपछि किन बन्दी बनाइराख्नु? सक्नुहुन्छ आफू प्राइम मिनिस्टरसिप लिएर जानुहोस्। एउटा चिज बताइदिनुहोस् न त गोकुलजी, पुष्पकमल दाहालको वर्तमान सरकारबाट समर्थन फिर्ता नलिने जुन राजनीतिक स्ट्र्याटेजी छ नि, के हो यो? यो तपाईँले त बुझ्नु भयो होला नि, मैले त बुझाएको छैन। यो यस्तो हो, यो उहाँको कायरता हो है। यत्रो वितण्डा झिक्नुभयो, अब देश हल्लाउनु भयो, जग हँसाउनु भयो, संसार मान्छेलाई गर्नुभयो, पार्टी दुईटा बनाउनु भयो, सारा चिज गर्नुभयो। के का निम्ति? उद्देश्य के बनाउनु भएको थियो भन्दा केपी ओलीले अध्यक्ष र प्रधानमन्त्री दुईटै छोड्नुपर्छ। पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री छोड्नुपर्छ। उहाँको 2 महिने दौडा आन्दोलन, सूर्य चिन्ह नपाए कयामत हुन्छ भन्ने समेतको धम्की, यी सबै कुराको निचोड चाहिँ के थियो भन्दाखेरि केपी ओलीको विस्थापन थियो। अब मौका पाइहालियो, अदालतले नै आधार दिइसक्यो, छुट्टै दल थियो, समर्थन उहाँले दिएर बनायो। फिर्ता लिन नसक्नु भने योभन्दा नादानी, योभन्दा कायरतापूर्ण पनि अर्को कुनै राजनीति हुन्छ र? अनि हिजो यो जम्मै उहाँले गरेको कुरो सबै मिथ्या साबित भयो। उहाँले किन गरेको थियो? जस्टिफाई भएन। त्यसैले
उहाँले फिर्ता लिँदा राम्रो, देशले निकास पाउँछ है। के गर्ने केपी ओलीको चिन्ता अब प्रचण्डले गर्ने होइन नि त। प्रचण्डको चिन्ता केपी ओलीले गर्ने होइन। होइन, तर समर्थन प्राप्त बलियै छ, एकैछिन समर्थन रहउन्जेलसम्म सरकार बलियै छ भन्ने एउटा अभिष्टताले थेक्देकै छ नि। तर तपाईँ जोस्याइरहनु भएको छ, हौसाइरहनु भएको छ, कुदकुताइरहनु भएको छ, ललकारिरहनु भएको छ कि फिर्ता लि के फाइदा? खै त्यो त अब एमाले अथवा केपी शर्मा ओलीलाई सरकार चाहिएको छैन। चितवनको गैँडालाई चाहिँ चितवनमा काउकुती लगाइदियो भने झापा पुगेर आँचारे भन्छन् है। त्यसैले चाहिँ उहाँ गैँडाको छाला जस्तो बनेर किन बस्या हो? यो उहाँले जे कुरा सुरु गर्नुभयो नि, मेरो प्रश्न चाहिँ भूषणजी, सारा अवरुद्ध बनाउनु भयो। मानौ केपी ओलीले देश सिद्ध्यायो, राष्ट्रियता सको, गणतन्त्र सको, लोकतन्त्र सको, समाजवाद सको, बाँकी केही थिएन। खालि ढुङ्गा माटो मात्रै बाँकी थियो, मान्छेका अधिकार पनि बाँकी थिएनन्। प्रचण्डको परिभाषा 2 महिना अगाडिको। तर जब उहाँको हातमा निर्णायक मौका आयो नि, अब केपी ओलीलाई खास वास्तवमा कानुनी रूपले नै विस्थापन गर्न सक्ने उहाँको तिग्रा किन कामेको? बर्खा लागेको छैन त अहिले। नारायणीमा पनि उस्तै झोकी मान्छे त तर्न सक्छ त, किन तिग्रा कमाएर नदी तर्न नसकेर अर्को षड्यन्त्रको तानामुनामा बस्नु भएको छ? उहाँलाई परेको सङ्कट के भने उहाँ फस्नुभयो, उहाँ अक्करमा फस्नुभयो। न अगाडि जाने ठाउँ छ न पछाडि। एकैछिनलाई ठिक छ, राजनीतिमा फस्ने फसाउने यी सबै हेर्दाखेरि नाजायज देखिए पनि सबै जायजै हुन्। तपाईँलाई मैले आज सोधिरहेका प्रश्नहरूको सम्भावित उत्तरहरू पनि मलाई सायद थाहा होला, तर जनताको बेनिफिटका लागि एकैछिनलाई अहिलेको मौजूदा नेपाल सरकारलाई समर्थन फिर्ता पुष्पकमल दाहालले गरिदिइसकेपछिको सिनारियो के सम्भाव्यताहरू जनतासँग बाँड्न सकिन्छ? एकचोटि बाँड्दिउँ त। होइन, त्यो स्पष्ट छ नि। त्यसपछि त उहाँले फिर्ता लिइसकेपछि हामीले त विश्वासको मत लिनु पर्यो नि। यो त अथवा स्वतः त्यसपछि चाहिँ नि राजीनामा गर्नु पर्यो, नमागे पनि कसैले पनि। या त राजीनामा गरिदिनु पर्यो, त्यो प्रधानमन्त्रीको खुसीको कुरा हो। या त आफूलाई अर्को दलले दिएको समर्थन झिकेपछि अब विश्वासको मत चाहिँ उहाँले लिन सक्नुहुने भयो। किनभने एउटा मात्रै दल छैन, धेरै दल भएको हुनाले उसले नदिए अर्कोले दिन्छ कि भन्ने विश्वास नै होला प्रधानमन्त्रीज्यूलाई। त्यसैले या केपी ओलीको विस्थापन उहाँले गर्न नसक्नुहुने भयो, आफ्नो स्थापना पनि उहाँले गर्न नसक्नुहुने भयो। अर्काका निम्ति त प्रचण्डले कदम चाले त जिन्दगीमा केही पनि छैन है। किनभने उहाँ त हिजो काङ्ग्रेस एमाले समाप्त बनाएर शाही राजतन्त्रसित शाही साम्यवाद स्थापना गर्नका निम्ति 61 सालको मङ्सिरतिर उहाँले त चाहिँ दरबारसित वार्ता गर्नुभएको कुरा त छिपेको त छैन। हामी त म पनि त्यतिखेर पनि पत्रकारिता क्षेत्रमै रहेको मान्छे हो, कगलले वार्ता गरेका थिए भन्ने पनि त थाहा छ। अनि जुन दिन उहाँहरूको वार्ता हुनेवाला थियो ज्ञानेन्द्र शाह र प्रचण्ड को, त्यही दिन अब ज्ञानेन्द्रले किन त्यसो गरे त्यो थाहा भएन। उहाँहरूको त रोल्पामा वार्ता हुने कार्यक्रम थियो नि। अनि त्यसको निचोड के थियो? निचोड त त्यही थियो, शाही साम्यवाद लागू गर्ने भन्नाले लोकतन्त्र समाप्त गर्ने। देशका दुश्मन त एमाले र काङ्ग्रेस थिए नि उहाँको परिभाषामा। किनभने उहाँ सत्ताको भोको हुनुहुन्थ्यो, त्यो पनि निरङ्कुश सत्ताको। राजालाई नि निरङ्कुश सत्ता चाहिएको थियो, जनताबाट निर्वाचित होइन। प्रचण्डलाई आजको मितिमा यही डर छ। उहाँले भएको हुँदा खाँदाको पार्टी टुटाउनु भयो। कसको विश्वासमा भन्दा काङ्ग्रेसले गर्देला, जसपाले गर्देला। उहाँले आफ्नो फाइदा हेर्दा अरूले नि आफ्नो फाइदा हेर्ने भए। त्यस कारणले अक्करमा फस्नुभयो भन्नुको मेरो तात्पर्य त्यो हो। हुने त चुनावै हो नि त, त्यहाँभन्दा अर्को के विकल्प हुन्छ त? अहिले त्यसो भए जुन एक्सर्साइज भइरहेको छ त्यो केही उन्मुख छैन, चुनाव उन्मुख छ। त्यसो भए उहाँहरू सदनमा के माग गर्नुहुन्छ भने नि राजीनामा दिनु पर्यो भनेर देउसी भट्ट्याको भट्ट्याए हुनुहुन्छ। भन भाइ हो राजीनामा देऊ, केपी ओली राजीनामा देऊ, आज भोलि होइन आजै देऊ। देव गुरुङजीले भट्ट्याको भट्ट्याइ म संसदमा सुन्छु, अथवा उहाँको अरू साथीहरूले भट्ट्याउनुहुन्छ
त्यो राजीनामा केपी ओलीले दिनुहुन्न, उहाँहरूलाई थाहा छ त्यो कुरा है। दिनुहुन्न किन दिने? उहाँहरू विश्वासको मतै झिक्नुहुन्न, राजीनामा किन दिने? सरकार मजाले बहुमतमा चलिरहेछ नि त। यस्तो पनि हुन्छ त कायदा? केपी ओलीको सरकार आज आरामदायी बहुमतमा छ। होइन, तपाईँहरूले चाहिँ नि यो विश्वासको मत पहिला फिर्ता ल्याउ न, त्यसपछि प्रोसेसमा जान्छ भनिरहेको चाहिँ नि त्यो चुनावको ट्र्याप हो। के को ट्र्याप नि? चुनाव ट्र्याप हो र? चुनाव त डेमोक्रेटिक सिस्टम होइन र भूषणजी, त्यो त हाम्रो त लाइफस्टाइल भयो नि। तर नेपालको चुनाव प्रणालीमा अथवा नेपालका राजनीतिक दलका अझ भनौँ मूर्धन्य नेताहरूलाई चुनाव आफूले नजित्ने भइसकेपछि त्यसलाई ट्र्यापको रूपमा हेरिएको पूर्ववत उदाहरणहरू पनि धेरै छन्। त्यो त चुनावै नलडी चुनाव लडेर 83 सिट भएको पार्टीलाई 83 नै सिट, अनि चुनावै नलडेर खुत्रुक्क सिक्लेको जङ्गलबाट निस्केर बाल्लोटारमा टुप्लुक्क खैरो लुगा लाएर झुल्किँदाखेरि 84 सिट भएर पनि माओवादीको डोमिनेसन यो देशमा कायम भएको, त्यस्तो संसदीय विकृत संसदीय अभ्यासलाई पनि हामीले शान्तिका नाममा स्वीकारेको डेमोक्रेसीको एउटा बिन्दु पनि छ। माओवादीले 120 सिट लिएर आएको अर्को एउटा चाहिँ पनि छ, किनभने मान्छे तर्साएर लिएर आएको हो, अथवा अलिअलि विश्वास पनि थियो होला गरी खाओस् त नयाँ क्रान्तिकारी जोस हो भन्ने हो। त्यसैले यो क्रान्तिकारी लफाजीभित्र प्रचण्डसित देश निर्माणको कुनै एजेन्डा थिएन है। प्रचण्डसित विकास निर्माणको कुनै एजेन्डा थिएन। यसको मतलब प्रचण्डसित राजनीतिक इमान्दारिताको कुनै एजेन्डा थिएन। प्रचण्डसित राष्ट्रिय एकता सम्वर्धन गर्ने कुरामा कुनै थिएन, किनभने प्रचण्डसित हिंसा उन्मूलन गर्ने पनि कुनै कुरा थिएन, अथवा त्यसलाई पराजित गर्ने पोलिटिकल्ली पराजित गर्ने कुरा पनि केही थिएन। राजनीतिक हरेकसित स्वार्थ हुन्छ। स्वार्थ नभएको कोही पनि साधु सन्त बुद्धम शरणम गच्छामीवाला कोही राजनीतिज्ञ पाउनुहुन्न। हेर्नुहोस्, एकदम सिधा कुरा, यो जसले सोचेर हिँड्छ त्यो भ्रम हो है। उनीहरूलाई पद त चाहियो, तर काम गर्न पनि पद चाहियो, सिस्टमभित्र छिर्न पनि चाहियो त्यो। तर यति बेमानी, यति खुलेआम जता पनि फर्किन सक्ने नेपाली राजनीतिमा अझ भनौँ नेपालको कम्युनिस्ट राजनीतिमा विभिन्न कालखण्डमा विभिन्न किसिमका विभिन्न तहका गल्तीहरू भएका छन् र त्यसलाई आत्मआलोचनाको एउटा संज्ञा दिएर धोइपखाली गर्ने प्रक्रिया पनि चलिरहेको छ। तपाईँले गर्नुभएको आलोचना म मान्छु, तर हिजो मात्रै तपाईँले आलोचना गरिरहनु भएको व्यक्तित्व प्रचण्डले आफ्नो तात्कालीन युद्धको उद्गम स्थलतिर गएर चाहिँ आत्मआलोचनाका विभिन्न उद्गारहरू चाहिँ अभिव्यक्त गर्नुभयो। यो आत्मआलोचना गरिसकेपछि तपाईँले पनि गरिरहनु भएको आलोचना पखालिने प्रक्रियाको फेरि सुरुवात बिन्दु हो भन्दाखेरि हामी गलत हुन्छौँ? अब एकताको कुरा जहाँ देख्नुहुन्छ भने व्यक्तिहरूको एकता हुनसक्छ, माओवादी पार्टी र एमाले पार्टीको एकीकरण हुँदैन। एमालेकै एकीकरण नहोला जस्तो देखिन्छ। अब माओवादीसँग त किन गर्नु परेको छ र? अब हो होइन, नभए त्यो पनि हुँदैन नि, त्यो कुनै आइतबारको कुरै भएन नि। एमालेमा चाहिँ मान्छे बस्दिनै पर्छ भन्ने छैन नि, मन नपर्छ कसैलाई भने बाहिरिन्छ त्यो होइन। कङ्ग्रेसमा नि हुन्छ, यो त पोलिटिकल प्रोसेस हो नि। त्यसैले पब्लिकको दल छान्न पाउने राइट हुन्छ नि। होइन, अहिले जे राजनीतिक घटनाक्रमहरू दिनहुँ हामी सञ्चार माध्यमबाट सुन्छौँ र एनालाइज गर्ने प्रयास गर्छौँ नि, केपी ओली प्रधानमन्त्री मात्रै हुनुहुन्न कि उहाँ नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो अभिष्ट पुरा गर्नका लागि नेकपा एमालेलाई पनि क्लेन्जिङ भन्छ नि, सफाई आन्दोलन गरेर कारबाही आदि इत्यादि गरिरहनु भएको छ नि? छैन। किन छैन? होइन, 4 जनालाई त कारबाही पनि भएको छ, जानै भनिरहनु भएको छ उहाँहरूलाई पनि। पहिला उहाँहरूले नै केपी ओलीलाई त 4 पल्ट निष्कासनै गरिदिनु भयो। केपी ओलीले निष्कासन गर्नुभएको छैन, निलम्बन गर्नुभएको छ, त्यो पनि अवधि 6 महिना लागि। उहाँहरू सच्चिनु पर्यो, त्यसो भएपछि कुरो सिद्धियो। हाम्रो अपेक्षा त्यही हो। हिजो त गर्नुभयो नि त, विधि विधान पद्धति प्रक्रियाको कुरा गर्नु होइन, कन्भिनियन्सको लागि चाहिँ त्यो एकताबद्ध भइरहेको पार्टीको कुरा अब पुरानो भयो भने जस्तो कुरा गर्नुहुन्छ। तर यो कारबाहीको कुरा आएपछि त उनीहरू नै हो नि केपी ओलीलाई कारबाही गर्ने भन्ने पुरानो कुरा त्यही जोडिरहनु भएको छ। प्रचण्डको महत्त्वाकांक्षामा उकास्ने काम त माधव नेपालले गर्नुभयो। यो एकदम त्यो चाहिँ त्यति बेलाको महत्त्वाकांक्षा चाहिँ प्रचण्डको महत्त्वाकांक्षा उक्साउने माधव नेपाल, छोडा हाल्ने माधव नेपाल हो है। छोडा हालेपछि प्रचण्ड त फिज हो है।
अनि त्यो त उम्लिहाल्छ, हजारचोटि देखिया छ त्यो कुरा। अब केपी ओली र प्रचण्डको मन मिलेको जस्तो देखिने एउटा अवधि पनि थियो नि, त्यो बेलाका सोडा हाल्नेहरू को हुन् नि? होइन, त्यतिखेर त सोडा हाल्यो भन्दा नि मिल्छ भने दुईवटा वामपन्थी पार्टी हुन्, कम्युनिस्ट कति हुन् वामपन्थी हुन्, हो कि कम्युनिस्ट कति हुन् वामपन्थी हुन्, म दोहोऱ्याएर भन्दैछु। यो त्यसमा फरक छ, अलिकति फरक छ। त्यसैले चाहिँ त्यो वामपन्थी जनमत चाहिँ एकै ठाउँ परोस्। अलिकति जस्तो के भने एमाले भनेको अलिकति डेमोक्रेट हो नि त, माओवादी त अलि बढी हार्डलाइनर हो नि, अनि अहिलेको तनाव पनि त्यही भएको हो नि त। किनभने माओवादी भन्छ माओवादी पार्टी सत्ता अनुसार राज्य सत्ता चलाउन चाहन्छ, एमालेको स्कुलिङ के छ भन्दाखेरि मुलुकको संविधान अनुसार राज्य सत्ता चल्दछ, पार्टी सत्ता अनुसार चाहिँ राज्य सत्ता चल्दैन। एमाले त्यो बुझ्छ होइन, गर्छ त्यही। अनि एमाले पनि कुन एमाले अब फेरि? अनि एमालेसम्म चिरियो नि, सबैतिर कमिटीहरू बन्न थालिसक्यो। त्यो त अर्कै कुरा भयो। एमालेको मूल स्कुलिङ के हो भन्दाखेरि चाहिँ माधव नेपालले गरेको स्कुलिङ र शासन भन्नुहोस् न त्यसलाई, केपी ओलीले लिएको स्कुलिङ एउटै हो? एउटै हो त्यो त। खोइ त, त्यो स्कुलिङ एउटै हो, त्यसमा महत्त्वाकांक्षाको फरक पर्यो नि त, त्यो त बेग्लै चिज हो, तर स्कुलिङ एउटै हो। किनभने मुलुकको संविधानको आधारमा जस्तो मानौँ न साधारण कुरा, परराष्ट्र सम्बन्ध सञ्चालन हुने आधार के भन्दा माओवादी चाहन्छ उसको भेनेजुएलामा के भयो, त्यहाँ केपी ओलीको सरकारले भेनेजुएलाबारे बोल्नु पर्यो भन्छ, बोल्छ, सरकार नबोल्ने होइन, तर राज्यको डिप्लोमेटिक पोलिसी अन्तर्गत सरकार बोल्छ एमालेको अनुसार, माओवादीको अनुसार माओवादीको विचार अनुसार राज्य सत्ता बोलिदिनु पर्यो। कुरा यस्तो भिन्नता हो। त्यसैले यसमा अन्तर्घुलनको लामो जरुरत थियो, त्यो नहुँदै यो फुट्यो, हो कि अब यो फुट्यो। अब त्यसैले अब यतातिर त्यो पनि फुट्यो, यो पनि फुट्यो नि, एमाले यो चाहिँ फुट्दैन, यो फुट्दैन, यो फुट्दैन, यसमा चोइटिन्छ त। अघि नै सुरुमा चोइटिन्छ भन्नाले एमाले मन नपराउने मान्छे राजीनामा दिएर नि जान सक्छन्, अलग भएर अर्को पार्टी मैले गठन गरेँ भनेर नि भन्न सक्छन्, हो कि। अनि यसलाई यसरी भनौँ, एमालेको सट्टा त्यो शब्द परिवर्तन गरेर केपी शर्मा ओली मन नपराउनेहरू चोइटेर जान्छन् भन्दा अझै एक्युरेट होला नि, होइन? संस्थाको रूपमा त त्यसरी केपी शर्मा ओली भन्न मिलेन, किनभने आज एमालेको अध्यक्ष केपी ओली हो, हिजो माधव नेपाल थिए, अस्ति झलनाथ खनाल थिए, 5 वर्षमा यो हुँदै आउने, भोलि को हुन्छन् थाहा छैन। त्यो एउटा आफ्नै विधि विधान प्रक्रिया अन्तर्गत चलेको छ, एउटा आइडियोलोजिक मान्यता छ जो जब अन्तर्गत चल्छ, मदन भण्डारीद्वारा प्रतिपादित एक प्रकारको लोकतान्त्रिक सिद्धान्तद्वारा त्यो चल्छ, है। कम्युनिस्ट आन्दोलनभित्रको प्रजातान्त्रिकीकरणको मान्यता अनुसार त्यो चल्छ, अर्थात् जनताभन्दा माथि कुनै पार्टी हुँदैन भन्ने कुरा भनौँ न त्यसलाई, साधारण कुरा। किनभने कतिपय देशमा चाहिँ पार्टी सबैभन्दा ठुलो हुन्छ, जनता सानो हुन्छ। एमालेको हकमा चाहिँ कम्युनिस्ट पार्टी नै हुँदा पनि जनता चाहिँ ठुलो हो, अनि मात्रै पार्टी हो, जनताले बनाइदिने हो नि त पार्टी, है। कति बलियो कति कमजोर, त्यसो हुँदा एमालेको गठन हुँदाखेरिका संस्थापक जस्ता देखिने नेताहरू चाहिँ नि तपाईँले चोइटिनु भन्नुभयो, हामी बाहिरबाट हेर्दाखेरि एमाले पनि फुटकै सङ्घारमा छ जस्तो देखिन्छ। आइडियोलोजिकली यसको जोगाउ गर्नु तपाईँको पार्टी क्याडरका हिसाबले फुट्छ, मैले बुझाउन सकिनँ जस्तो लाग्यो भूषणजी। कसरी फुट्छ जबकि नेकपा एमालेको नाम केपी ओलीसित छ, होइन? जसरी पहिला वामदेव जसरी फुटेर गएका थिए, प्लिज केही त भन्दैछु म, नाम एमालेको वैधानिक नाम केपी ओलीसित छ, केपी ओली अध्यक्ष रहेको पार्टी नै एमाले हो, अनि पार्टीलाई चाहिने चिन्ह सूर्य चिन्ह हो, त्यो पनि केपी ओलीसित छ भनेपछि अनि महाधिवेशनबाट जित्ने पनि केपी ओली, अनि माधव नेपाललाई झोक चल्न साथ मलाई अध्यक्ष चाहियो भनेर उहाँले पार्टीमा बहदिन्न भनेर हिँड्नु हो भने त उहाँ चोइटेर जाने हो नि त। अध्यक्ष निर्वाचित भएको हो त माधव नेपाल, त्यो त होइन। अनि त्यति त जम्मैलाई थाहा छ नि त। तर वडासम्मै समानान्तर कमिटीहरू बनिसकेपछि एउटा जेनरल पब्लिकले बुझ्ने गरी त्यो कुरा वामदेवजीहरूले पनि 54 सालमा नेताको झुन्ड चाहिँ लानुभएको थियो। हेर्नुहोस्, माधव नेपाल नै पार्टी महासचिव हो, वामदेवजीहरू चोइटेर जानुभएको हो। नेताको कुरा गर्नुहुन्छ भने त्यतिखेर संस्थापन नेता जसलाई मानिन्थ्यो, संस्थापन भन्दा पनि
झापा आन्दोलन त्यसको मुख्य विरासतलाई हेर्ने हो भने, त्यसको जगलाई हेर्ने हो भने, वा प्रमुख जग हेर्ने, प्रमुख भङ्गालो हेर्ने हो भने त्यसलाई हेर्दा केपी ओली बाहेक माधव नेपालको साथमा कोही पनि थिएन त्यतिखेर। सिपी थिएनन्, आरके थिएनन्, वामदेव थिएनन्, मनकुमार गौतम थिएनन्, नरेश खरेल थिएनन्, कोही पनि थिएनन्। तर बच्यो किन भन्दा पार्टीको वैधानिकता अर्कै ठाउँमा थियो, विचारसहितको वैधानिकता अर्कै ठाउँमा थियो, प्रणालीसहितको वैधानिकता अर्कै ठाउँमा थियो र सँगसँगै विधिसहितको वैधानिकता एउटासित थियो। अहिले उहाँहरू चोइटिनी चाहिँ के भने माधव नेपालले के भनेर समानान्तर कमिटी गठन गर्ने, त्यो एमाले हुन्छ, उहाँ भ्रम दिँदै हुनुहुन्छ दुनियाँलाई। उहाँ हिजो अस्ति प्रचण्डले अलि अगाडि सूर्य चिन्ह नभए कायामत हुन्छ भनेर उत्पात झिक्नुभयो। आज जनताले सोध्यो भने के भन्नुहुन्छ उहाँ, तपाईँको सूर्य चिन्ह खोइ भनेर पुष्पकमललाई सोध्यो भने पुष्पकमलले मेरो गोलाकारै हो भन्नु पर्यो होइन त। यस्तो सस्तो राजनीति गरेर हिँडेर हुन्छ। अहिले माधव नेपाल एमाले मेरो हो भन्दै हिँड्नु भएको छ, न सूर्य उहाँको हो न एमाले उहाँको हो चोइटिँदा। त्यसैले हिजो के घिउ खानु भएको थियो त्यो गफ दिएर काम छैन है। माधव नेपालले 15 वर्ष अगाडि 10 वर्ष अगाडि राजनीति नेतृत्व गर्नुभयो हो कि। अब उहाँ कम्युनिस्ट आन्दोलनमा आकर्षित हुँदा 15 वर्ष अगाडि हुनुभयो होला, नेतृत्वमा बस्दा हामीभन्दा 15 वर्ष अगाडि बस्नु होला। उहाँ पहिल्यै केन्द्रीय सदस्य भएर बस्नुभयो, हामी पहिल्यै जिल्लाको साधारण एउटा गाउँटोलको मान्छे भएर बस्नु पर्यो त्यही बेला पनि हो कि। जसले बनायो त्यो फर्स्ट भयो, कुरा त त्यही हो नि त। त्यो अर्कोले बनाइदिए भए उहाँ फर्स्ट हुनुहुन्थेन नि त। त्यसो भए उहाँकै पुष्पलाललाई उहाँले जित्न सक्नु भएन नि त। खास संस्थापन को त कम्युनिस्ट आन्दोलनको पुष्पलाल हो नि त, किनभने माधव नेपाल त्यतिखेर भर्खर जन्मिया होला है। त्यसैले यो उमेरको आधारमा हुँदैन, नेतृत्व क्षमताको आधारमा हुन्छ र विधि विधानको आधारमा हुन्छ। जे काम माधव नेपालले गर्दै हुनुहुन्छ त्यो उहाँको डेस्टिनेसन एकदम क्लियर छ कि अहिले भड्काउने, शक्ति सञ्चय गर्ने, अनि चुनाव भयो भने त्यो मुखमा गएर उहाँले आफ्नो झुन्ड जति आउँछ त्यो माओवादीको प्रचण्डसित मिलाउने हो कि अर्को पार्टी बनाउने कुरा हो। यसमा के अलमा लिनु पर्यो? म त एकदम ओपन भनिदिन्छु नि, माधव नेपालप्रति सद्भाव छ व्यक्तिगत रूपमा। तर माधव नेपालले जे काम गर्दै हुनुहुन्छ एमालेको माओवादीकरण गर्ने उहाँको अभियान हो, त्यो कार्यकर्ताहरूले बुझिया छन्। त्यसैले उहाँ चोइटेर जाने हो, उहाँको तागत त्यो खालको हुने छैन, यो स्पष्ट। यो आन्तरिक तपाईँहरूको राजनीतिका बारेमा पनि धेरै कुरा प्रश्न पारिदिनु भयो तपाईँले। यो कन्भर्सेसनको यो पाटोमा जसरी तपाईँले पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ नि सस्तो राजनीति गर्यो भन्नुभयो नि, त्यो सस्तो राजनीतिको चुरो कुरो चाहिँ नि राजनीति पावरका लागि नै गरिन्छ। जब पावर प्राप्त हुन्छ त्यो राजनीति सस्तो हुँदैन, महँगो हुन थाल्छ। तपाईँ पनि नेपाल सरकारको मन्त्री हुनुहुन्थ्यो र त्यो राजनीतिमा एउटा महँगो मोलतोल गरिएको भनिएको एउटा नेगोसिएसनका कारण वा अडियो रिलिजका कारण तपाईँले आफूलाई मन्त्री पदमा रहिरहन ठिक छैन भनेर राजीनामा दिनुभयो। यो महँगो राजनीतिको कुरा गर्न थालौँ न। यो किन यस्तो लाख 50,000 आजभोलि सुब्बा खरदारको मात्रै सुनिन्छ, तर यो सस्तो राजनीति महँगो राजनीतिबाट प्राप्त पावरमा पुगिसकेपछि चाहिँ 70 करोडसम्मको गफ खुल्लमखुल्ला हुन थाल्यो। अब त्यसको त्यही दुईटा पाटो छ। मैले एउटा पोलिटिकल्ली कुरा गरेँ, तपाईँले उठाउनु भयो, धन्यवाद, मलाई सजिलो पनि भयो। त्यो कुनै बार्गेनिङ थिएन है, त्यो कसैले तयार गरेको फेक कुरा थियो। र म एउटा कुरा अर्कै बताइदिन्छु तपाईँलाई, म दावासाथ भनिदिन्छु कि त्यो सस्तो र महँगो राजनीति होइन। म एउटा चिज आज तपाईँ मार्फत बताउँछु, 1 अर्ब 32 करोड रुपियाँ फिर्ता पनि गराइएको छ। त्यो कुरा त कसैले उठाउँदैन हो कि। र यो देशको प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि यो काम गरिदिनु पर्यो भनेर यस्ता कुराहरू भन्ने रहेछ। नेपालको राजनीतिमा शुद्धता छैन, म यो दावासाथ भनिदिन्छु। र शुद्धताको वकालत गर्ने मान्छे टिक्न पनि मुस्किल छ, यो पनि बताइदिन्छु। म यति मात्रै भन्छु कि मैले यो देशलाई त्यो चिज प्रस्ताव त 52 अर्बको आएको थियो, जुन कुरा चाहिँ 22-24 अर्बमा हुने थियो, हुने रहेछ। अहिले पनि हेर्न सकिन्छ, दस्तावेजहरूले त्यही भन्छ, डकुमेन्टेसनभन्दा बाहिर त हामी जान सक्दैनौँ। त्यसैले
फन्डा के झिकिन्छ भन्दाखेरि गराउनु एउटा परेपछि हल्ला अर्को गरिन्छ नेपालमा। म त्यो कुरामा विश्वास गर्दैन। म अलिकति पत्रकारिताबाट आएको हुनाले जे हो त्यही भनिदिनुपर्छ। त्यसैले यो प्रस्ताव लिएर आउनका निम्ति सेक्युरिटी प्रिन्टिङको कुरा नै हो तपाईँले उठाएको, सिधै भन्ने नि भइहाल्यो नि, मलाई केही त्यस्तो उ नै छैन। त्यो 52 अर्बको प्रस्ताव लिएर आउने नि छन्, 38 अर्बको प्रस्ताव लिएर आउने पनि छन्। यी जेसुकै प्रस्ताव लिएर आए पनि नेपालमा तीनटै चिज, त्यसको तीनटा क्याटेगोरी, प्रिन्टिङ, कार्ड र ब्याङ्किङ नोट, तीनटै चिज 24 अर्ब भन्दा बढ्दा लाग्ने देखिँदैन तथ्याङ्कले। तर यति धेरै छ त्यो कुरा, मान्छेहरू यति धेरै, एउटा ग्रुप होइन कि 20 वटा ग्रुप कुद्छ है। लेखा समितिको कुरा गरौँ, लेखा समितिले पढ्दा पनि पढाएको छैन त्यो डकुमेन्ट, किनभने निर्णय नै गरेको छैन। जे प्रस्ताव आएको हो फ्रान्स सरकार र उसको व्यक्तिको छैन नि त त्यहाँ प्रस्ताव, र त्यो लोन प्रस्ताव हो। यो पनि थाहा पाउनुपर्छ। त्यहाँ लोन छ, पेब्याक पिरियड छ। फ्रान्सले पनि लोन दिन्छु भनेको छ, जर्मनीले पनि लोन दिन्छु भनेको छ, त्यसको पेब्याक पिरियड छ। त्यो कुनै व्यक्तिसित हुने सम्झौता होइन, त्यो चाहिँ त्यो देशको सरकार र हाम्रो देशको सरकारको बिचमा हुँदै थियो सन्धि सम्झौता, हुँदा पनि। तर सन्धि सम्झौता हुनुभन्दा अगाडि नै के भयो, मुद्दा पारियो। मुद्दा कसले हाल्यो, जो किन्नेवाला भन्ने थियो, मुद्दा उसैले हाल्यो। लेखा समितिले को बोलायो, लेखा समितिले मान्छे बोलायो, विज्ञ। कसलाई बोलायो, जो बायर थियो उसैलाई बोलायो। फेरि अर्को कसलाई बोलायो, कुनै पूर्व प्रधानमन्त्रीको आइटी विज्ञ पनि त्यहाँ विज्ञ भनेर जानुभयो हो। कुनै युनिभर्सिटीबाट सेक्युरिटी प्रिन्टिङको सन्दर्भमा विज्ञता हासिल गरेको वा कुनै इन्स्टिच्युटबाट उहाँहरूले त्यो हासिल गरेका मान्छेहरू जानुभएको होइन। र लेखा समितिको छिटो छिटो भ्रष्टाचार भयो कारवाही गर भन्ने कुरा उसको त्यो, त्यहाँ भ्रष्टाचार हुन्छ जहाँ सम्झौता हुन्छ, खरिद हुन्छ। यी चिजहरू त केही पनि भएको छैन। बुझ्यौँ। अब म बताउँछु, यसमा एकदम ओपनै कुरा गरिदिउँ। यी सबै कुरा हुन नसकेपछि के भयो भन्दा जसलाई चाहिएको थियो त्यसले नपाउने भयो, नपाएपछि के गर्ने, कसलाई चाहिएको थियो कसले नपाउने भयो, यो पनि बताइदिउँ। अब मैले बताएँ, कुनै पूर्व मन्त्रीको आइटी विज्ञ त्यहाँ चाहिँ विज्ञ बनेर जानुभयो। आश्चर्यजनक घटना यो हुन्छ कि त्यही मान्छे खरिदकर्ता हुन्छ, त्यही मान्छे उजुरीकर्ता हुन्छ, त्यही मान्छे विज्ञ हुन्छ, त्यही मान्छे चाहिँ के हुन्छ त भन्दाखेरि कुनै प्रधानमन्त्रीको आइटी विज्ञ बताइदिनुहोस् न। यो खोज्दा भयो, मैले व्यक्तिगत रूपमा नाम नलियो, यति भन्दा कति बताउँ। होइन, तर तपाईँ नेपाल सरकारको तत्कालीन मन्त्री, तपाईँले एउटा टेलिफोनिक कन्भर्सेसनमा 70 करोडको उच्चारण त गर्नुभयो नि? छैन, मैले गरेको छैन। मैले 70 करोडको उच्चारण गरेको छैन। यो सब झुट हो है, यो सब फेक हो। मैले त्यस्तो गरेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ। अरू कसैले भनेको कुरा मैले गरे हुन्छ र? अरू कसैले गरेको छ नि? मैले प्रस्ताव राखेको छ कसैलाई? मैले यो गरिदिन्छु भनेर कसैलाई भनेको छ? मैले कोही बोलेको छ? त्यस्ता मान्छेहरू त मन्त्रालयमा 100 आउँथे एक दिनमा, कुनै सबै मन्त्रालयमा आउँथे, हरेकले आफ्नो कुरा भन्छ। त्यो लिक भएको टेप प्रकरण जुन छ त्यसमा दोस्रो भोइस तपाईँको हो कि होइन? सुन्नुहोस्, होइन, दावासाथ बताइदिन्छु। त्यो चाहिँ टेम्परिङ गरिएको, अर्को चिजहरू चाहिँ हालिएको कुरा हुन्छ। त्यो जाँचे भयो नि त, यत्रो टेक्नोलोजी छ, जाँचे भयो एउटा। अर्को, दोषी हुँ भने म 1, 2, 3 छानबिन होस्। नेपालमा त्यही मान्छे हो जसले प्रश्न उठेपछि राजीनामा दियो। सायद त्यस्तो दिने मध्ये थोरै मान्छे म हुँला, थोरै मध्ये प्रश्न मात्रै उठेको हो, पुष्टि भएको होइन नि। छानबिन भएर संसद कारबाही नहोस् भन्नका लागि राजीनामा दियो भन्ने पनि त चर्चा छ नि। अनि संसद छ त, अदालत छ त, अनि अख्तियार छ त, र अदालत म आफै गएको छु। मलाई चाहिँ चिटिङ गरियो, म माथि चाहिँ के अरे ब्लेमिङ गरियो, मेरो चाहिँ इज्जत प्रतिष्ठा चाहिँ खतम बनाउन खोजियो, त्यसैले छानबिन गरी पाऊँ र मलाई न्याय पाऊँ भनेर म अदालत गएको छु। म दोषी हुँदा त म किन राजनीति गर्नु पर्यो? मलाई यति राम्ररी थाहा छ कि एउटा मान्छेले मरेर के लान्छ? केही लान्छ? एउटा मान्छेले लाउने खाने बस्ने पिउने यति भन्ने कुरा त हो मान्छेको। कहिलेकाहीँ रमाइलो गर्ला, बाँचुन्जेल त चाहिन्छ नि, त्यति नै कुरा हो। तर अर्बौँ अर्ब चाहिएर हिँड्नुपर्ने, 70 करोड चाहिने, 80 करोड चाहिने होइन। म तपाईँलाई धावासाथ बताइदिन्छु कि
1 अर्ब 32 करोड फिर्ता गएको पैसा लिएर आउने पनि मै हुँ नि। त्यो त कसैले यहाँ न्युज बनाउँदैन। यहाँ के छ भने आफ्नो कुरा भन्न जाने, नभएपछि त्यही कुरा उल्ट्याउने। यो नेपालको बिजनेस सेक्टरमा पनि देखिन्छ है। तपाईँलाई म एकदम प्रष्ट बताइदिउँ, कतिपय मिडिया मालिकहरूले पनि गाडी किनिदिनेलाई उनको कम्पनीलाई भन्न आएको थिएँ मसित। त्यो उनकै कम्पनी, उनको मिडिया मात्रै छैन, हेर्नुहोस् गाडीवाला नि छन्। अनि उनकोलाई किन अब किनिदियो, आँखा झिम्क्याइदियो, भनिदियो, राम्रो भयो। भन्दिएन, यही चाहिँ भ्रष्टाचारी भयो। यस्तो भ्रष्टाचार हो भने म छानबिन अब तपाईँले आज हामीलाई जसरी बताइरहनु भएको यो छानबिन गरौँला, किनभने तपाईँले कसैले हर्सेस माउथबाट त सुन्न पर्यो नि। एउटा मन्त्री भएर राजीनामा गरिसकेको व्यक्तिले छानबिन गरौँ भनिसकेपछि त हाम्रो पनि दायित्व हुन्छ कि यसमा अलिकति घोत्लिन गरौँ। अब भ्रष्टाचारको विषयमा अर्को पनि चिज बताउँछु म। यो देशमा कसले गरे भ्रष्टाचार हुने, कसले गरे नहुने, यो पनि छानबिन गरौँ है। कुन भ्रष्टाचार क्रान्तिकारी हुने, कुन भ्रष्टाचार चाहिँ एकदम श्वेत सेतो शुद्ध पशुपति भन्न खोजेको अब त्यो जम्मै गरौँ। मैले भनेको होइन, यो मेरो पनि गरौँ, कुरा गरेर मेरो पनि घोडा जस्तो पनि हो, मेरो कुरा गरौँ, भने क्यान्टोनमेन्ट गरौँ न हजुर। क्यान्टोनमेन्ट मेरो पनि गरौँ, मेरो पनि गरौँ, क्यान्टोनमेन्ट पनि गरौँ हो। यहाँ त सदनमा उफ्रिया छन् मान्छे। हिजो आफू गृहमन्त्री हुँदा दोहोरो रासन कार्ड लिएको, रासन कार्ड अर्काको मुलुकको भएकोले मलाई आरोप लाउँदै थिए। मैले त्यो प्रश्न उठाएको छैन नि। त्यो कणेलजीले सधैँ एउटै कुरो गोपी कृष्णको भन्नु पर्दैन। मैले त ओपन भनिदिएको छु, म दोषी हुँ, म एक्सक्युज माग्दिनँ। नेपालको कानुनअनुसार प्रमाणित भएको कुरामा जे सजाय हुन्छ म सजाय भोग्न तयार हुन्छु। म उम्किन्न। दोषी पुष्टि गर्ने चाहिँ पुष्पकमल दाहाल होइन क्या, र देवेन्द्र राज कौडेल होइन क्या, के अरे यो मुन्ना बाबु भन्ने होइन क्या, संसदमा दिनै कराउने जिल्ला सङ्ग्रौला होइन क्या, माओवादीको केही अखबार होइन क्या, कान्तिपुर होइन क्या। को हो भन्दा अदालत हो नि त, अख्तियार हो नि त। उनले गरून् न त छानबिन, वा संसदले गरोस् न। संसदका समिति लेखेर पढेर हेर्न नसक्ने, कति अर्बको प्रस्ताव छ भन्दा सोध्न नहुने। त्यहाँ अर्को पनि चिज थियो हजुर, पासपोर्ट 25 लाख पनि बनाउने कुरा त्यही भित्र थियो, त्यो पनि कसैले पढाएको छैन। लेखा समितिकै मान्छेको कुरा गरेँ मैले। त्यसैले हावाको भरमा कुद्ने तर लेखा समितिले अब पढेको छ छैन भन्दाखेरि तपाईँहरू नै सरकारमा रहँदाखेरि ओम्नी काण्ड भनेर जसरी चाहिँ नि उजागर भयो, हिजो त कारबाहीको दायरामा तान भनेर म एउटा कुरा दावा साथ भन्छु, बहुत दृढता साथ भन्छु, ढुक्क साथ भन्छु। कुनै पनि प्रकृतिको 1 इन्चीको अपराध गरे हो भने म माथि उन्मुक्ति हुँदैन। त्यो नेपाल आमाको छातीमा लात हानेको कुरा हुन्छ। यति नालायक पात्रहरू यो देशमा पोलिटिक्समा टिक्नु हुँदैन, बच्नु हुँदैन, फेरि मौका पाउनु हुँदैन। फाइनल कुरा यही हो। अरू को तयार हो, म चाहिँ तयार हो। र कानुन यस्तो बनाइनु पर्दछ। म अर्को पनि बताइदिन्छु, 48 पछि का सबैको सम्पत्ति नै छानबिन गरौँ न। पदमा पुग्नेहरूको, सांसद, मन्त्री, फेरि यो मात्रै होइन, प्रशासनिक निकायको पनि गरौँ। को पर्छन् सबै गरौँ क्या। त्यसैले मलाई हुँदा मलाई पर्यो, ओहो अत्याचार भयो माथि, म चोखो, अर्कालाई पर्यो, यसो यो नगरौँ, जम्मैको गरौँ, एउटै डालोमा हालौँ। तर अख्तियारको तरवार पनि त गोकुल बास्कोटाको घाँटीमा त लड्किनै रहेको छ। लड्किएछ, गरोस् न त। म त एकदम होइन, यो अब यो टेलिभिजनको अन्तर्वार्ता कार्यक्रममा यो अख्तियारमा विचाराधीन कुरालाई यसरी लामो समय दिनुहुन्छ हुन्न त्यो पनि मलाई थाहा छैन। अख्तियारको कुरा किन, म अदालतमै छु नि, म आफै त्यहाँ गएको छु, म आफैले माग गरिरहेको छु छिटो। अख्तियारले त एउटा चिट त लेखेर पठायो नि संसदलाई, केही पनि पाएन भनेर हो। त्यो त कोही पनि चर्चा गर्दैन नि। त्यसैले एउटा व्यक्तिलाई खेद्ने कुरा होइन कि होल सिस्टमभित्र हामी जो कोही जान तयार भन्नुपर्दछ। आम शुद्धिकरणको कुरा होस्, गरौँ। म त अर्को होइन, जम्मै जाउँ है। होइन, तपाईँले आज आफ्ना तर्फबाट जुन दलिल दिनुभयो त्यसले एउटा के पिक्चर आज हामीले बुझिरहेका छौँ भन्दाखेरि भ्रष्टाचार राजनीतिमा मात्रै छैन, नेपालमा सर्वव्याप्त भ्रष्टाचार छ। पोलिटिक्स, ब्युरोक्रेसी, बिजनेस सेक्टर पनि भ्रष्टाचारका चाहिँ नि पहियाहरू हुन्। यसबाट हामी मुक्त हुनुपर्छ भन्ने। ट्याक्स छल्ने कुरा के भन्ने, ट्याक्स के छल्ने कुरा के भन्ने, कारबाही किन हुँदैन त? कसरी हुन्छ त? यो देशमा कस्तो गाह्रो छ भन्नुहुन्छ भने जब विषय उठ्छ नि, कुनै शान्तिसित जोडिन्छ, कुनै स्वतन्त्रतासित जोडिन्छ है। अमुक मान्छेको मात्रै विषय उठ्छ नि त यहाँ।
80 करोड। सो त्यसो भए यो कारबाही भनेको चाहिँ नि सरकारका Major तर्फबाट operation हुने स्टप एन्ड गो, एउटा चाहिँ नि आफ्नो नजिकका मान्छेलाई उन्मुक्ति दिने प्रयास सरकारको पनि गर्ने कुरा हुन्न। हेर्नुहोस्, मेरो एउटा सिस्टम, ल सिस्टम भन्छु। सिस्टम सोसाइटी है, पोलिटिकल पार्टी, किनभने संवैधानिक निकायमा वा हुने चाहिँ नि कानुन, नियुक्तिहरूमा कानुन। पनि भागभण्डा यही कारणले हुन्छ हैन? अनेकौँ चिजमा छन् समस्या। यी सबैको ओभरअलिङ गर्ने हो भने, साँच्चै फरक ढङ्गले जाने हो भनेदेखि भ्रष्टाचार सम्बन्धी, निवारण सम्बन्धी छुट्टै कानुन चाहिन्छ, हो कि? त्यो कानुनमा जाउँ हामी। म त उन्मुक्तिको माग गर्दिनँ। एज अ व्यक्तिगत रूपमा म जिम्मा लिन्छु, म उन्मुक्तिको माग गर्दैन। म कुनै पनि हिसाबले कसैले एक्सक्युज दिएर अथवा त्यो व्यक्तिगत रूपमा कमाएर उत्पाद झिकेर के न गरौँला भन्ने मान्यतामा छैन। एउटा साधारण गाउँलेको छोरो हुँ, चुनाव जिते के लछारपट्ट लाग्छ मलाई, नजिते के लछारपट्ट लाग्छ, मन्त्री हुँदा मलाई के लछारिया छ र नहुँदा मलाई के लछारिन्छ र मलाई केही पनि लाग्दैन। त्यो राजनीति त गरिरहनु भएको छ नि। त्यो त मेरो आइडियोलोजीको कुरा हो, त्यो त म गर्छु नि। ल ठिकै छ, आज यो विषय यही थाती राखौँ। यसका बारेमा अरू बेलामा पनि आवश्यक पर्यो भने गोकुलजी तयार प्लिज आइदिनुहोस्। र जाँदै म अब सरकारमा टिकिरहन वा सरकारको आगामी चाहिँ नि नेतृत्व लिनका लागि जसरी फौजदारी व्यक्ति हत्याको आरोपमा चाहिँ नि जेल सजाय भोगिरहेका चाहिँ नि राजनीतिक कर्मीहरूलाई छुटाउनु पर्छ भन्ने कता कता सरकारका तर्फबाट चाहिँ नि मनोभावना आएको हो कि भन्ने एउटा शङ्का, र सरकारको नेतृत्व लिनका लागि शेरबहादुर देउवाले पनि आफ्ताब आलम रिहाईको चाहिँ नि म पहल गर्छु भने जस्तो उद्घोष गर्नुलाई चाहिँ नि राजनीतिमा भएको अपराधीकरणका बारेमा चाहिँ नि तपाईँको बुझाइ कस्तो छ? तपाईँ ठिक ठाउँमा आउनुभयो। जुन कुरा म अगाडि भन्दै थिएँ, हो कि सम्पूर्ण क्षेत्रको शुद्धिकरणको हामी माग गर्ने हो भने एउटा फरक एङ्गलबाट अब हामी जानुपर्दछ। राजनीतिमा सांसद को उठ्न पाउने, को उठ्न नपाउने। तपाईँले मलाई एउटा कुरा भन्नुभयो, 17,000 मान्छेको जीवन समाप्त गरेको मध्ये 5,000 चाहिँ मैले मारेँ भनेर सामूहिक बयान दिनेलाई, सार्वजनिक बयान दिनेलाई चाहिँ तपाईँ छुट दिनुहुन्छ, एकजना मार्नेलाई चाहिँ तपाईँ हत्यारा ठान्नुहुन्छ। कुरा त यस्तो भयो नि होइन, हाम्रो परिभाषा अनुसार अदालतले त्यही गरेको छ। हाम्रो सार्वजनिक अभ्यास त्यस्तो देखियो नि होइन, हाम्रो राजनीतिक अभ्यास त्यस्तो देखियो नि होइन। अनि 19-20 अर्बको ठुला मान्छेको कुरा चल्यो भने छानबिन हुनु हुँदैन। साधारण मान्छेको कुरा चल्यो भन्दाखेरि भएका नभएका नक्कली कुरालाई पनि चर्काएर हिँडिन्छ। तर कानुनी कुरा राजनीतिक रूपमा किन चाहिँ दिमाग लिन्छ? म गरिदिन्छु। सुन्नुहोस् न, म बताउँदैछु। यही कुरा मैले भनेको, कानुनमा के छ, कानुन बमोजिम हुनसक्छ है, कानुनमा हुनसक्छ। कानुनमा कुनै कुरा छ भने त्यो कुरा होला, तर राजनीतिमा अपराधीको राजनीतिकरण त्यो गर्नु सर्वथा घातक हुन्छ, राम्रो हुँदैन र हाम्रो लोकतन्त्रको निम्ति खतरनाक पोइन्ट हुन्छ। त्यसको निम्ति नै मैले अघि भनेको राजनीतिक दलहरूको शुद्धताको माग गरेको। दृष्टिकोणको शुद्धता त सबै दलसित छँदैछ नि। वर्तमान नेपाल सरकारले चाहिँ त्यो शुद्धतातिर कन्ट्रिब्युट गरिरहेको छ कि यसलाई अशुद्ध बनाउनका लागि मलजल गर्ने? म एउटा प्रस्ताव गरौँ प्लिज। ललिता निवासको पनि कुरा उठाएको छ नि है? छ, यति धेरै छ कि सम्झिन गाह्रो भइसक्यो। धेरै छन् नि। वाइट बडी के बडी माता तीर्थको जग्गा होइन छ, त्यसपछि चाहिँ अन्तको जग्गा, रसुवाको जग्गा काण्ड वा ओम्नी काण्ड वा सेक्युरिटी प्रिन्टिङ काण्ड, भएका काण्ड नभएका काण्ड क्याटेगोराइज जे छ त्यो गरौँ। ती सबै मान्छेहरूको केस टुङ्गो नलाइकन कोही पनि चुनाव लड्न पाइँदैन भनेर भन्न किन कोही तयार नभएको होला? काले मिलेर खाउँ भाले भइरहेको। त्यति त गर्न सक्नु पर्थ्यो नि, हो कि? तिनीहरू नै भन्दैनन् नि त। यस्तो अभियोग लागेपछि त्यही ललिता निवासमा कसैलाई पुरस्कृत तपाईँहरूले नै गर्नुभएको छ, कसैलाई फेरि त्यही त म भन्दैछु नि। त्यसैले शुद्धिकरणको कुरा गर्नुहुन्छ? शुद्धिकरणको कुरा मैले गर्छु, किनभने हाम्रो भावी पुस्ताले यो मुद्दा उठाउनेछ, हो कि? हामी लड्दै होला एउटा व्यक्ति। यही सिस्टममा रहेर यो शुद्धिकरण पोसिबल छ? त्यसो त डेमोक्रेसी नै हो, त्यो त अर्को त विकल्प छैन। तानाशाहीकरणले त झन् शुद्धिकरण गर्न सक्दैन, त्यसले त रिभेन्ज मात्रै लिन्छ, पाकिस्तानी स्टाइलको पोलिटिक्स हुन्छ। त्यसैले मेरो भनाइ के छ भने हामी कुनै व्यक्ति कुनै समयका युगका लाग्छौँ वा लाग्दैनौँ, हाम्रो भावी पुस्ताले फेयर पोलिटिक्स खोज्छ है। हिजो कन्ट्रिब्युसनको आधारमा नेताहरूले छुट पाए। अहिले हामीले जति कुरा गऱ्यौँ, मैले गणतन्त्र लिएर आएँ नि त, 17,000 मारे पनि
मैले पार्टी फुटाए पनि के भयो त, म फाउन्डर मध्येको एउटा थिएँ नि त, यो एक्सक्युज पाउलान्। तर हाम्रो भावी पुस्ता अब लड्नु केही छैन नि त, डेमोक्रेसी त सुरक्षित छ। त्यसो भएपछि यसले न्यायिक, सामाजिक, के अरे राजनीतिक, कानुनी, सांस्कृतिक सम्पूर्ण क्षेत्रको शुद्धिकरणको एउटा मानक त बनाउने बाटो आजको यो अन्तर्वार्ताको टेकअवे चाहिँ नि शुद्धिकरण भन्ने शब्दलाई म लिन चाहन्छु। हजुर गोकुलजी, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँ र तपाईँको परिवारलाई पनि। It's an AP1 presentation.